कमरेडहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आज समायोजनमा आउनुभएका सबै कमरेडहरूलाई पार्टी केन्द्रीय समितिको तर्फबाट, हेडक्वार्टरको तर्फबाट र मेरो तर्फबाट पनि फेरि एकचोटि हार्दिक बधाई भन्न चाहन्छु र तपाईहरुलाई स्वागत सहित तपाईहरुको प्रगतिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। पार्टी प्रवेश कार्यक्रम त भइराखेकै हुन्छन्, तर प्रत्येक पार्टी समायोजन, एकता या ध्रुवीकरण कार्यक्रमको आफ्नै फेरि विशेषता र महत्त्व पनि हुन्छ। आजको यो कार्यक्रम हुन त यहाँ तपाईहरु चाहिँ संख्याको दृष्टिकोणले धेरै चाहिँ त यहाँ हुनुहुन्न, तर गुणको दृष्टिकोणले तपाईहरुको जो इतिहास छ, अनुभव छ, पृष्ठभूमि छ, विरासत छ, त्यो हेर्दा यो अलि गुणात्मक प्रकृतिको नै समायोजन कार्यक्रम हो भन्ने मैले ठानेको छु। सबै कमरेडहरुसँग तपाईहरुसँग त हिजो बेलुका मेरो कुरा हुन पाएको थिएन। केही जिम्मेवार कमरेडहरुसँग मैले हिजो बेलुका थोरै उहाँहरुको कुरा सुन्ने मौका पाएँ र मैले यो आज हुने यो समायोजन कार्यक्रम अलि विशिष्ट हुन्छ, अलि महत्त्वपूर्ण हुन्छ। यसले कञ्चनपुर, कैलाली, सुदूरपश्चिममा त एउटा तरङ्ग ल्याउँछ नै, यो सन्देश देशभरिको लागि पनि एउटा सन्देश हुन्छ भन्ने लागेको थियो। आज तपाईहरुको उपस्थिति र तपाईहरुको समायोजन कार्यक्रममा सहभागिताले एउटा राम्रो सन्देश नै एकीकरण र ध्रुवीकरणको चाहिँ गएको छ र तपाईहरुले जे निर्णय अहिले आएर गर्नुभएको छ, यहाँ 65-66 वर्ष उमेरका पनि र आन्दोलनमा 4 दशक बिताएका र अनि विभिन्न क्षमता र प्रतिभा प्रस्तुत गरेका विभिन्न समुदायका पनि, राणा थारू समुदायदेखि, दलित समुदायदेखि, नेपाली कांग्रेसदेखि, एमाले, मसाल, सबैतिरबाट सक्रिय भूमिका खेलेर एउटा व्यक्तित्व बनाइसक्नु भएको। तपाईहरु सामान्य सरदर मान्छे जस्तो होइन, तपाईहरु सरदर भन्दा अलि माथि एउटा हैसियत, राजनैतिक हैसियत पनि, सामाजिक हैसियत पनि बनाइसक्नु भएको व्यक्तित्वहरू हो। तपाईहरु माओवादी केन्द्रमा यो अवस्थामा जोडिन आउनुको विशेष अर्थ र महत्त्व छ भन्ने मलाई लाग्छ। विभिन्न पार्टीमा आफ्नो लगानी, त्यहाँबाट प्राप्त अनुभव, ज्ञान अब चाहिँ माओवादी केन्द्रमा गएर त्यसलाई बलियो बनाउन प्रयोग गर्नुपर्छ भन्ने जो निष्कर्ष तपाईहरुले निकाल्नु भएको छ, यो दूरगामी छ भन्ने मलाई लाग्छ। यसले यो परिवर्तन, अहिले जे परिवर्तन हामीले उपभोग गरिराखेका छौं, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता लगायत मौलिक अधिकारसँग सम्बन्धित थुप्रै विषयहरू, त्यो परिवर्तनको वाहक मुख्य रूपमा माओवादी केन्द्र हो र माओवादीको विचार, प्रवृत्ति र उसको नेतृत्वले नै केही वर्षदेखि देशको राजनीतिलाई अगाडि बढाउँदै ल्याएको छ। जनताको विभेद र अन्यायमा परेको समुदायलाई हक अधिकार पहिचान दिने कुरा पनि अगाडि बढ्दैछ भन्ने जो निष्कर्ष निकाल्नु भएको छ, म तपाईहरुको यो निष्कर्षलाई सम्मान गर्न चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, अहिले पनि भन्न चाहन्छु, तपाईहरुको यो समायोजन, प्रवेश या ध्रुवीकरण जे भने पनि यो कार्यक्रमले माओवादी केन्द्रको जिम्मेवारी र दायित्व यो देशका प्रति र जनताका प्रति अझै बढेको मैले महसुस गरेको छु। मसँग बचपनको समयका अनुभव समेत शेयर गर्दै आउने साथीहरू र तपाईहरुको अनुभवले हामीलाई अझ समृद्ध हुन, अझ बलियो हुन मद्दत गर्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु
र मैले लामो व्याख्या नगरिकन यही मञ्चबाट आज जसरी विभिन्न पार्टी नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा मसाल हुँदै विभिन्न समुदायबाट पनि जसरी प्रवेश भएको छ, म कुनै न कुनै रूपमा विभ्रममा रहेका अन्य साथीहरूलाई पनि यो अभियानमा संलग्न भएर परिवर्तनको वाहक शक्तिलाई बलियो बनाउन अपिल गर्न चाहन्छु। किनभने यो देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, जनताको मुक्ति र प्रगतिको निम्ति, समृद्धिको निम्ति, आर्थिक विकासको निम्ति पनि परिवर्तनको वाहक नेकपा माओवादी बलियो हुन जरुरी छ। यो बोध अहिले देशैभरि हुन थालेको छ र मैले यहाँ मात्रै होइन, अब समूहगत रूपमै एकताको प्रक्रिया पनि एक दुई दिनभित्र यही ठाउँमा ठुलै एकता प्रक्रिया पनि अगाडि आउँदैछ, सम्भवतः भोलि पर्सि कुनै दिन, र यो प्रक्रिया अगाडि बढ्दै जान्छ आउने दिनमा। र अब प्रदेश र सङ्घको स्थानीय तहको निर्वाचन सकियो, प्रदेश र सङ्घको निर्वाचन अब आउँदैछ। कार्तिकको अन्तिम या मङ्सिरको पहिलो हप्तामा प्रदेश र सङ्घको निर्वाचन हुने नै वाला छ। हामीले गठबन्धनमा छलफल गर्दा मङ्सिरको पहिलो हप्ता नै बढी उपयुक्त हुन्छ कि भन्ने छलफल छ, तर हुन्छ चाहिँ कार्तिकको अन्त्य र मङ्सिरको पहिलो हप्तातिर चुनाव हुन्छ र हामीले त्यो निर्वाचनमा परिवर्तनकारी शक्तिलाई विजयी गराउनु छ। यो हामी सबैको निम्ति र राष्ट्रको निम्ति पनि आवश्यक छ, किनकि गत साल देश फेरि दुर्घटनामा पो पर्ने हो कि फेरि देश हिजो पञ्चायती निरङ्कुशताका विरुद्ध 30 वर्ष लड्नु पर्या जस्तै फेरि त्यस्तै भुमरीमा पर्ने हो कि भन्ने खतरा गत साल पैदा भएको थियो। तपाईहरुलाई सायद अनुभूत भएकै होला। संविधान मिचिने कुरा, संविधान मिचेर प्रतिनिधि सभा जनताको सार्वभौम संस्थालाई विघटन गर्ने कुरा पटक पटक र विदेशी शक्तिहरूसँग आत्मसमर्पण गर्ने कुराले देश अप्ठ्यारोमा थियो। तर हामीले र सबै परिवर्तनकारी शक्तिहरू, लोकतन्त्रवादी शक्तिहरूको साझा प्रयासले र नेपाली जनताका विभिन्न तह तबकाको पनि सहयोगले त्यो षड्यन्त्र विफल भयो र हामी अहिले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने ठाउँसम्म देशलाई, राजनीतिलाई ल्याइपुर्यायौं। तपाईहरुले सुन्नु भएको होला, मानिसहरूलाई कहिले कति सिट पायो भन्नेतिर बढी ध्यान जान्छ, गएको पनि छ। तर मैले के भनेको छु भने स्थानीय तहको निर्वाचन संविधान अनुसार सफलतापूर्वक सम्पन्न भयो, त्यही नेपाली जनताको जित हो र यो परिवर्तनको निम्ति सबभन्दा धेरै रगत बगाएको, आन्दोलन गरेको, बलिदान गरेको नाताले जसले अहिले जति सिट ल्याए पनि जित माओवादी केन्द्रकै भएको हो। राजनीतिक जित माओवादी केन्द्रको भयो। अब यो राजनीतिक जितलाई प्रदेश र सङ्घमा चाहिँ हामीले उम्मेदवारलाई जिताएर फेरि भौतिक जितमा पनि बदल्नु छ र आजको तपाईहरुको समायोजन यहाँ तपाईहरुले जे भन्नुभयो, अब कैलाली कञ्चनपुरमा गएर, किन तपाईहरु यहाँ केही साथीहरू चाहिँ अहिले जोडिए पनि तपाईहरुको पछाडि हजारौं जनता छन् भन्ने मलाई थाहा छ। तपाईहरुको विगत इतिहास, त्याग, तपाईहरुको मेहनतबाट त्यहाँ आधार बनेको छ भन्ने कुरा म अहिले नै बुझ्न सक्छु। त्यसकारण हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक छिटै हुँदैछ। त्यो बैठक सकिएपछि एउटा समय मिलाएर म कैलाली कञ्चनपुरमा आउने र जनतालाई सम्बोधन गर्ने र तपाईहरुले फेरि त्यहाँ पनि समायोजन प्रवेशको कार्यक्रम हुनेछ। म त्यसको निम्ति पनि तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्दै फेरि एकचोटि आज जोडिनु भएका तपाई साथीहरूलाई तपाईहरुको योगदान र तपाईहरुको भूमिका अनुसार जिम्मेवारी दिइनेछ भन्ने विश्वास दिलाउँदै म भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।